स्थापनाको झण्डै अढाई वर्षपछि प्रदेश पाँच सरकारले दाङको भालुवाङ स्थित देउखुरी क्षेत्रलाई स्थायी राजधानी तोक्न शुक्रबार प्रदेशसभामा प्रस्ताव दर्ता गरेको छ। सो प्रस्तावप्रति प्रदेशका नेकपा बाहेकका सबै राजनीतिक दलले विरोध गरेका छन्। सत्तारूढ नेकपाको संसदीय दलको बैठकमा भने सांसदले चर्का चर्किने गरेका छन्। तर नेकपा संसदीय दलका नेता मुख्यमन्त्री शङ्कर पोखरेलले सरकारले दर्ता गरेको प्रस्तावका पक्षमा मतदान गर्न सांसदलाई निर्देशन दिएका छन्। प्रदेश सभामा सहभागी दलहरूसँगको छलफल र सहमति बिना प्रस्ताव आएको भन्दै प्रदेश पाँचमा नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले असहमति जनाएका हुन्। राजधानी सार्ने जस्तो विषयमा पनि राजनीतिक स्वार्थपूर्तिका लागि बहुमतका आधारमा एक दलले एकलौटी किसिमबाट प्रस्ताव ल्याएकाले विरोध गर्नु परेको उनीहरूको भनाइ छ। यसअघि गठित विज्ञ समूहको राय सार्वजनिक नगरेको, राजधानी तोक्न बनेको संसदीय समितिको राय नसमेटिएको, भौतिक पूर्वाधार र नागरिकको पहुँच नभएका ठाउँमा राजधानी सार्न लागिएको भन्दै स्थायी राजधानी दाङ लैजानु पर्ने औचित्य पुष्टि नगर्दासम्म सदनमा छलफल चल्न नदिने दलहरूको अडान छ। कसैको भावना नबुझिकन दुई तिहाईको दम्बले 81 त्यो राजधानी चाहिँ बुटोलको राजधानी भालुबाङमा भनेर लिएको छ, त्यसको औचित्य पुष्टि हुनु पर्यो। रूपन्देही भनेको सबभन्दा पायक पर्ने ठाउँ हो र पाँच नम्बर प्रदेशको सदरमुकाम थाई राजधानी यहीँ हुनुपर्छ भन्ने हाम्रो तर्क हो, यसको लागि हामी जे गर्न परे गर्छौँ। नेकपाले भने सबै प्रदेशसभा सदस्यलाई आफ्ना स्वतन्त्र अभिव्यक्ति र असहमति सदनमा राख्न दिने तर मतदानका क्रममा सरकारका पक्षमा मतदान गर्नुपर्ने निर्णय गरेको छ। प्रदेश राजधानी दाङ सार्ने विषयमा सहमति जुटाउन शनिबार बिहान बसेको बैठकमा संसदीय दलका नेता एवं मुख्यमन्त्री शङ्कर पोखरेलले नमुना प्रदेश बनाउने गरी प्रस्ताव ल्याएकाले पक्षमा मतदान गर्न निर्देशन दिएका थिए। यद्यपि लुम्बिनी क्षेत्रका प्रदेशसभा सदस्यहरूले भने जनसङ्ख्या, सडक, सीमा, सुरक्षा, भौतिक पूर्वाधार, अन्तर्राष्ट्रिय विमानस्थल लगायतको पहुँच रहेको क्षेत्र छोडेर राजधानी दाङ लैजान नहुने तर्क गरेका छन्। मान्य सदस्यले फरक विचार पनि राख्नुभएको छ, फरक धारणा पनि राख्नुभएको छ, तर चाहिँ सदनभित्र चाहिँ मतदान हुँदाखेरि नेकपाका सबै सांसदहरूले चाहिँ सरकारले दर्ता गराएको प्रस्तावको पक्षमा सबै मान्यहरू चाहिँ मतदान गर्नुहुनेछ। पार्टीले हामीलाई व्हिप लगाएन भने हामी कपिलवस्तुका, मलाई लाग्छ कपिलवस्तुका र अन्य पनि मान्यहरूले हामी कपिलवस्तु प्रस्ताव दर्ता गर्छौँ र त्यसमा मतदान गर्छौँ। प्रदेश सरकारले राजधानी दाङ सार्न गरेको प्रस्तावको विरोधमा लुम्बिनी क्षेत्रका स्थानीय तह, उद्योग वाणिज्य सङ्घ संस्था, नेपाली काङ्ग्रेस, नेकपा बुटबल लगायतले विज्ञप्ति निकालेर विरोध गरेका छन्। नेवी सङ्घ र नेपाली काङ्ग्रेस रूपन्देहीले विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। प्रदेश पाँचमा नेकपाका 61, विपक्षी दल नेपाली काङ्ग्रेसका 19, जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 सहित 87 जना प्रदेशसभा सदस्य छन्। नेकपा एकमत हुने हो भने अन्य दलको विरोध भए पनि दाङलाई स्थायी राजधानी बनाउने प्रस्ताव पारित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।